भूमि मानी पानी लाई स्वयं से विभावले उत्तरी करई रक्तदाता को संख्या बढ़ाई समाज मानी रक्तदान रक्तदान गर्नु कोभिड-19 निर्मूल पार्न मेन उद्देश्यका साथ अहिले विश्वकै सबैभन्दा बढी रक्तदान गर्ने रक्तदाता प्रेम सागर कर्मचारीज्यूको 162 औँ पटक रक्तदान अहिले सबै स्वास्थ्य चेक गरेर 162 औँ पटक रक्तदान गर्ने रक्तदाता प्रेम सागर कर्मचारीज्यू अहिले रक्तदान गर्न तयार भइराख्ने हामीहरूलाई हामी देखाइरहेका छौँ। यसै सन्दर्भमा म रक्तदाता 162 औँ पटक रक्तदान गर्ने रक्तदाता प्रेम सागर कर्मचारीज्यूसँग केही जिज्ञासा राख्दैछु। हजुर नमस्कार। 162 औँ पटक रक्तदान गर्दै हुनुहुन्छ, कस्तो लाग्छ यहाँलाई? यो तिन महिनामा आफ्नो शरीरमा त्यतिकै खेल जानु बगत विज्ञान सम्मतबाट हामीले सुरक्षित तौरले दान गराएर कसैको जीवन बच्छ भने आफ्नो शरीरमा त्यतिकै खेल जाने त्यो खेल जानु बगत विज्ञान सम्मतबाट दान गर्दाखेरि कसैको जीवन बच्छ त्योभन्दा चाहिँ आनन्द र सुखको क्षण कहिले हुन्छ। त्यस कारणले नियमित रक्तदान गर्नु स्वस्थ हुनुको परिणाम हुन्छ हामी। हजुर, किन भनेको भन्दाखेरि मेरो समकालीन साथीभाइहरूले सबैले औषधि खाइरहेको होस् भने मैले हिजोको दिनमा अरू कसैलाई रक्तदान गरेको हो भने अहिले साँच्चै नै सेल्फ ट्रिटमेन्ट गरिरहेको हो कि भन्ने चाहिँ आभास मैले अहिलेसम्म कुनै दबाई खानु परेको अवस्था छैन। नियमित रक्तदानले गर्दाखेरि म आफै स्वस्थ छु र आत्मसन्तुष्टि यसको सबभन्दा ठुलो एउटा उमेरको आधारमा एउटा क्राइटेरिया छ। यहाँ कति वर्षको हुनुभयो र अहिले 162 औँ पटक रक्तदान गर्दै हुनुहुन्छ? मेरो उमेर चाहिँ ठ्याक्कै 162 भाग गर्नुहोस् 4 16 जोड्नुहोस् ठ्याक्कै आउँछ। झन् 56 प्लस हो कि 56 त्यति होला 56 वर्ष। अब 162 औँ पटक रक्तदान गर्ने क्रम यहाँको अहिले जारी छ। डिमल्यान्ड पब्लिक हाई स्कुलले गर्दैछ, आयोजना गर्दैछ। जब 162 औँ पटक रक्तदान गर्नसम्म यहाँको प्रेसर सुगर कस्तो किसिमको पोजिसन? सबै नर्मल, त्यो अघि नै भनिहालेँ। अहिले मेरो नियमित रक्तदान भनेको चाहिँ आफूलाई ट्रिटमेन्ट गरेर हो कि भन्ने आभास भइदिन्छु। त्यस कारणले प्रेसर र अरू हरेक कुराहरू जुन किसिमको जाने चेकअप हुन्छ त्यो नर्मल नभएको ब्लड तान्ने कुरै हुन दिने पनि सकिँदैन। त्यस कारणले यो रक्तदान भनेको स्वस्थ हुनुको परिणाम जानकारी रक्तदाताहरू रक्तदान गर्दै हुनुहुन्छ। रक्तदाताहरूलाई आज डिमल्यान्ड पब्लिक हाई स्कुलले पहिले सबैभन्दा पहिले फर्म हातमा लिने, त्यसलाई फर्म फिलिङ नगर्ने, जब तक रक्तदाताको ज्वरो नापिँदैन, ज्वरो हाई छ भनेदेखि उहाँले फर्म भर्नु पर्दैन र उहाँले रक्तदान गर्न पनि पाउनुहुन्न। अहिले रक्तदाताहरू यहाँ अहिले यो किटले ज्वरो मापन गर्दै हुनुहुन्छ, त्यसपछि मात्रै फर्म भर्ने प्रक्रिया आज आउँछ। किटले ज्वरो मापन गरिसकेपछि रक्तदान गर्न सक्षम भइसकेपछि मात्रै यो फर्म फिलिङ गरेर हामी रक्तदान गर्न जान्दा जान्छौँ। त्यस पछाडि फर्म लिएर गइसकेपछि प्रेसर जाँच गरिन्छ। प्रेसर जाँच गर्दा पनि प्रेसर तलमाथि भयो भने
उहाँ रक्तदाताले रक्तदान गर्न पाउनुहुन्न अहिले रक्तदाताको उत्कृष्ट चाहिँ गरिँदैछ रक्तदान गरौँ कोभिड 19 निर्मूल पारौँ यही प्रसङ्गमा डिमल्यान्ड पब्लिक हाई स्कुलले आयोजना गरेको 162 पटक रक्तदान गर्ने र प्रेम सागर कर्मचारी ज्यूको आयोजनामै गरिएको यो कार्यक्रममा श्रीकृष्ण महर्जन ज्यूको 47 पटक यो रक्तदान कार्यक्रममा अहिले रक्तदान गरिरहनु भएको छ उहाँ के भन्नुहुन्छ यहाँलाई रक्तदान गर्दा कस्तो महसुस हुँदैछ एकदम खुसी लाग्छ हजुर यो रक्तदान भनेको मलाई मात्र होइन सबैलाई रक्त चाहिने भएको कारण त्यो कोभिड 19 पनि हामीले यो सहज तरिकाले रक्तदान गर्न सक्यौँ यसको लागि धेरै धेरै धन्यवाद पनि छ यो ड्रिमल्यान्डको आयोजक परिवारलाई खुसी पनि लाग्छ खास जानकारी दिनुहोस् साँच्ची के यो विषम परिस्थितिको पिरियडमा पनि समयमा पनि रक्तदाताहरू सहभागी भएर अहिले रक्तदान गर्न आइरहेको हामीले देखिरहेको अवस्थामा कसरी रक्तदान हुन्छ हामीले सामाजिक दूरी कायम गरेका छौँ र कोभिड 19 यो जुन लकडाउनको सिस्टमलाई नियम पालना गरेर रक्तदान गरेका छौँ यो देख्दाखेरि साँच्चीकै रक्तदान साँच्चीकै जीवनदान रहेछ हामीसँग फेरि अर्को रक्तदाता हुनुहुन्छ निरन्तर रूपमा रक्तदान गर्नुपर्छ रक्तदानलाई निरन्तरता दिएन भने आफ्नो स्वास्थ्य पनि ठिक हुँदैन र उहाँले यही कुराहरूलाई अरूलाई रक्तदातालाई पनि सम्झाउनुहुन्छ यी कुराहरूमा सँगसँगै अहिले कति पटक रक्तदान गर्दै हुनुहुन्छ उहाँको परिचय सहित हजुर नमस्कार नमस्कार नाम सहित हजुरको परिचय प्रीतम सागर कर्मचारी हजुर मेरो यो अब 65 पटक भयो नियमित छैन लगभग अलिक झिकझाक तलमाथि भइरहेको छ 4-5 महिना हजुर कस्तो लाग्छ यो रक्तदान निरन्तर रूपमा एउटा नियमित रूपमा दिँदाखेरि राख्दाखेरि आत्मसन्तुष्टि हुने नै भयो हजुर अरूलाई सेवा गर्न पाउँदाखेरि हजुर यो त अब झन्डो अहिले कोभिडको 19 अब आफूलाई रक्तदान गरेपछि सन्तुष्टि त त्यसै पनि हुने भयो रगत पाउनेहरू झन् त्योभन्दा अझै सन्तुष्टि हुने भए यो बिचको सम्बन्ध चाहिँ कस्तो रहला एकदम यो किसिमको आफ्नै सम्बन्ध हजुर हजुर किनभने एउटा भनौँ न रक्तदान गरिसकेपछि एउटा ज्यानले अर्को ज्यान बचाउने एउटा हजुर हजुर त्योभन्दा ठुलो दान त अरू केही पनि हुनसक्छ हजुर यो चाहिँ सबैले रूपमा चाहिँ गर्दा राम्रो आफ्नो स्वास्थ्यको लागि राम्रो हजुर किन भन्दाखेरि हस् त जानकारी दिनु यहाँलाई धेरै धेरै धन्यवाद साँच्ची नै रक्तदान जीवनदान अनि हामीले रगत बनाएर बनिँदैन रगत हामी हाम्रै शरीरबाट मात्रै उत्पादन हुन्छ त्यही उत्पादन भएको रगत पनि 3-3 महिनामा हामीले यसलाई चाहिँ रक्तदान गरेनौँ भने त्यो 3 महिना तयार भएको रगत पनि चाहिँ त्यत्तिकै खेर जान्छ यही
धेरै भाइ कुराहरूलाई हामी अवगत गर्छौँ। रक्तदान जीवनदान सबै यो वाक्यांशले नै यी शब्दहरू रक्तदान गर्ने रक्तदाताहरूको लेख्य मात्रामा सहभागी देखेर यो विषम परिस्थितिमा पनि सहभागीलाई हामी उल्लेख्य मात्रामा सहभागी भएका रक्तदाताहरूलाई हामी हार्दिक धन्यवाद कृतज्ञताका साथ पोख्न हामीले डिमल्यान्ड पब्लिक हाई स्कुलका प्रिन्सिपल सूर्य राई आफै पनि रक्तदान गर्दै हुनुहुन्छ। स्वयंसेवी शतक रक्तदाता प्रेम सागर कर्मचारीज्यूद्वारा 162 रक्तदान कार्यक्रममा सहभागी भएका सबै रक्तदाताहरूलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। ए भयो हुन्छ कति मिलेर यहाँ डिमल्यान्ड पब्लिक हाई स्कुलका प्रिन्सिपल सूर्य राई अहिले रक्तदान गरिरहनु भएको छ। उहाँसँग पनि म केही जिज्ञासा सर नमस्कार आराम हुनुहुन्छ? आराम भएर नै रक्तदान गरिँदैछ होइन होइन। यस्तो कोरोना भाइरस COVID-19 यो विश्व पिरोलिएको अवस्थामा पनि यहाँले रक्तदान कार्यक्रम आयोजना गर्नुभयो र लेखे मात्रामा रक्तदाताहरूको सहभागी पनि यहाँ देखिरहेका छौँ। सर्वप्रथम त स्वयंसेवी र शतक रक्तदाता प्रेम सागर कर्मचारीज्यूको यो 162 पटक रक्तदान कार्यक्रम केही सिलसिलामा पनि आयोजना गरियो। त्यही आयोजनामा यहाँले पनि दिनुहुँदैछ, कतिौँ पटकको रक्तदान भयो? 25 टाइम्स भयो। कस्तो लाग्छ यहाँलाई रक्तदान गर्दाको यो स्थितिमा? एकदमै सेटिस्फाइड हुन्छ। हजुर, आफूले एउटा शब्दै छ रक्तदान जीवनदान, यो शब्दै यो वाक्यांशलाई नै आनन्द आउने होइन। कति पटक यो डिमल्यान्ड पब्लिक हाई स्कुलले चाहिँ यो रक्तदान कार्यक्रमको आयोजना गर्यो? आयोजना चाहिँ फर्स्ट टाइम गरेको हजुर। अनि हाम्रो प्रेम सागरदाईकै कार्यक्रममा जस्तै लास्ट टाइम 3 महिना अगाडि हाम्रो हात्ती बटनमा पनि हामीले डोनेट चाहिँ गरिरहेको हजुर। अब पटक यसरी क्रिएट चाहिँ हामीले डोनेट गरिरहेको तर आयोजना चाहिँ फर्स्ट टाइम आयोजना चाहिँ स्किलको तर्फबाट चाहिँ पहिलो पटकको आयोजना हो। धन्यवाद चाहिँ यहाँलाई यस्तो विषम परिस्थितिमा पनि यो रक्तदानको कार्यक्रम गरेर आवश्यक भएका ती व्यक्तिहरूलाई रक्तको एउटा परिपूर्ति गर्ने कार्यमा जोड दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। साँच्ची नै रक्तदान जीवनदान आयोजना गर्ने संस्थालाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ र रक्तदान गर्न आएका सहभागी रक्तदाताहरूलाई पनि यो विषम परिस्थितिको समयमा पनि आएर रक्तदान गर्नुहुने रक्तदातालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुर, त्यसको लागि चाहिँ नि उहाँहरूले चाहिँ यो डिमल्यान्ड स्कुलबाट चाहिँ मतलब जुन चाहिँ नि मतलब कार्यक्रम योजना गर्यो हजुर, म उहाँलाई पहिला सर्वप्रथम धन्यवाद दिन चाहन्छु। जस्तो अहिले सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यता पनि छ, आफूलाई लागि पनि हो, यो आफ्नै लागि पनि हो, सबैले आफूले लागि नै सोच्नुपर्ने अवस्था छ र हामीले यहाँ अहिले आयोजकले सामाजिक दूरी कायम गराएर
एउटा चाहिँ पहिले ज्वरोको मापन गराएर त्यस पछाडि मात्रै फर्म भरेर अनि त्यो प्रक्रियाहरू सुरु हुन्छ कस्तो लाग्छ यो प्रक्रियालाई चाहिँ प्रक्रिया मलाई धेरै राम्रो लाग्यो जस्तै मतलब थर्मागनले चाहिँ मतलब ज्वरो नापेर मतलब सामाजिक दूरी चाहिँ मतलब धेरै टाढा राखेर जुन कार्यक्रम गर्नुभयो हजुर चाहिँ मलाई धेरै खुसी लाग्यो हजुर यस्ता कार्यक्रमहरू ओडामा कति पटक भइदिए हुन्थ्यो अब यस्तो कार्यक्रमहरू त मतलब हाम्रो सागरजीले चाहिँ मतलब धेरै धेरै पटक रङ्ग दिएर चाहिँ मतलब नेपालमा नाम कमाएको व्यक्ति उहाँलाई पनि मतलब धन्यवाद दिन्छु त्यस्तै कार्यक्रम हाम्रो सागरजीले पनि मतलब बागजना पटक पटक चाहिँ मतलब यो रक्तदानको कार्यक्रम गरेको हामीलाई चाहिँ खुसी लाग्यो हस् यहाँले जानकारी दिनुभयो यहाँ आएर सहभागी बनिदिनुभयो यही कृतज्ञता व्यक्त गर्दै यहाँलाई यहाँदेखि बिदा हुन चाहन्छु हस् धन्यवाद Kevin.
दशमी हामी यो रक्तदानकै क्रममा छौँ, रक्तदान भइरहेको छ, रक्त खाता लेख्य मात्रामा सहभागी छ, 165 पटक रक्तदान गर्ने रक्तदाता सागर कर्मचारी जुनको यो एउटा शतककै एउटा परिणाम हो। यो आयोजना गर्ने ल्यान्ड पब्लिक हाई स्कुललाई पनि हामी धन्यवाद दिइरहँदै मनिता राजपनिकाल अहिले हामीसँग हुनुहुन्छ, जो रक्त सञ्चार केन्द्रकै डाइरेक्टर निर्देशक हुनुहुन्छ। उहाँसँग पनि म केही जिज्ञासा राख्छु। दर्शन नमस्कार। आराम सर हुनुहुन्छ। यो रक्तदान अहिले लकडाउनको समयमा कति रोकिएको जस्तै छ, रगत चाहिने एकदम अलि स्कार्सिटी भए जस्तै गरी भएको छ रक्त सञ्चार केन्द्रमा। यस 81 आज 165 पटक रक्तदान गर्ने प्रेम सागर कर्मचारीको एउटा चाहिँ भनाइमा एउटा चाहिँ बोलाइमा र आयोजना गर्ने टिम ल्यान्ड पब्लिक हाई स्कुलले यो आयोजना गरेकोमा कतिको यहाँलाई कस्तो महसुस भइरहेको छ? यो चाहिँ ड्रिमल्यान्ड पब्लिक हाई स्कुलमा यो जुन आज आयोजना भएको छ, हाम्रो प्रेम सागर 165 रक्तदान गर्नुभयो उहाँले। अब यो एउटा हाम्रो देशको लागि नै एउटा चाहिँ नमुना भएको छ, किनभने रक्तदान नगरिकन कुनै बिरामीलाई चाहिएको बेलामा हामी रगत पुर्याउन सक्दैनौँ। रक्तदाताहरू नै स्वयंसेवी भावनाले रक्तदान गर्यो भने हामी सजिलैसँग बिरामीलाई चाहिएको बेलामा पुर्याउन सक्छौँ भने। अब अहिले यो लकडाउनको पिरियड पनि लगभग 2 महिना भयो, यो बिचमा हामीले अलिक गाह्रो फिल गऱ्यौँ, गाह्रो गरिकन पनि हामी रक्तदान कार्यक्रमहरू ठाउँ ठाउँमा चाहिँ नि गएर 20-25 भनेर चाहिँ हामी रगत सङ्कलन गरिरहेको थियौँ र अब यो अहिले 4 गते पछिबाट चाहिँ अलिकति यो भयावह काठमाडौँमा पनि फैलियो र ठाउँ ठाउँमा त्यहाँ सिल गऱ्यो, ठाउँ ठाउँमा चाहिँ नि होइन बाहिर निस्केपछि विषम परिस्थितिमा यो क्यान्सल पनि भएर लगभग 9 दिनसम्म हाम्रो कलेज 20-25 त्यहाँ रक्तदान चाहिएकोलाई चाहिने आफ्नै आफन्त साथीभाइले दिए। परेको बेलामा रक्तदाताहरू पनि आएर त्यहाँ निर्देशन गर्नुभयो, रक्तदान गर्नुभयो र अब आज यसरी यो हामी हाम्रो 9-10 दिनको ग्यापपछि फेरि यहाँ चाहिँ एउटा आयोजना गर्नुभयो। यसको लागि चाहिँ म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यसरी नै अब अहिले लगभग 30 जतिले रक्तदान गरिसक्नु भयो, यसरी सबैले मनन गरेर यो होइन कार्यक्रममा चाहिँ सहकार्य गर्नुभयो भने अवश्य पनि हामी यो चाहिएको बेलामा रगत सजिलैसँग पुर्याउन सक्छौँ। अहिले त धेरै गाह्रो छ, रगत चाहियो, कसलाई बोलाउने, कताबाट ल्याउने भनेर भौटारिनु परेको छ, आफ्नै होइन परिवारले दिन परिरहेको छ भने त्यस्तो कन्डिसनमा जति पनि रक्तदान गर्नुहुनेहरू प्रेम सागर कर्मचारी जिउ लगायत उहाँ एकजना एक्जाम्पलै हुनुभयो, उहाँको पछाडि सबैजना लागिराख्नु भएको छ र उहाँलाई पनि एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै सम्पूर्ण रक्तदाता र यहाँ मिडियाहरू पनि जो यस्तो आवश्यक छ, यस्तो भइरहेछ भनेर जुन समाचार दिइराख्नु भएको छ यहाँलाई पनि एकदमै हृदयदेखि म आफ्नो तर्फबाट रक्त सञ्चार केन्द्र र सिङ्गो नेपाल रेड क्रस सोसाइटीको तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम यो विषम परिस्थितिका कुराहरू भन्नै पर्ने कुराहरू रक्त सञ्चारले भन्नै पर्ने कुराहरू अवगत गराएर स्पष्ट पार्ने दशमी हामी यो टिम ल्यान्ड पब्लिक हाई स्कुल यो बाग बजारले आयोजना गरेको यो रक्तदान कार्यक्रममा 162 पटक विश्वमै सबैभन्दा बढी पटक रक्तदान गर्ने रक्तदाता प्रेम सागर कर्मचारीज्यूलाई एकदम अभिनन्दन पत्र पनि यहाँ प्रदान गरियो। यी कार्यक्रम अहिले लगातार कन्टिन्यू रूपमा अहिले रक्तदाताहरूको सहभागितामा रक्तदान भइरहेको छ। यही रक्तदानको भइरहेको समयमा अहिले हामी पनि यो टिमबाट यो कार्यक्रमबाट बिदा हुने समय आइसकेको छ। यो बिदा हुनुभन्दा अगाडि क्यामेरामा साथ दिनुहुने अनिल पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै म केवी सम्राट पनि अहिलेको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। We'll be right back.
सुनमा नेपालीलाई स्वयंसेवी भावले उद्दीप गरै रक्तदाताको संख्या बढै समाजमा रक्तदान महादान महादान रक्तदान दान महादान।